हामीले प्रभुभोज लिन गइरहेका छौँ। लिनुभन्दा अगाडि चाहिँ अब हामीले आफैले आफूलाई जाँच्नुपर्छ है। कुनै पनि तपाईँको हातबाट यसो कि फोहोर चिजलाई तपाईँले समातेर जस्तै सुकै मिठो चिज खाने कुरा किन समातेर कसैलाई दिनु त खानु कसैले खान्छ? खाँदैन, इन्कार गर्छ है। भोक लाग्यो पनि ब्रदर मलाई त भोकै छैन भन्छ है। किनभने पवित्र हुनु पऱ्यो होइन, हाम्रो हात सफाइ हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ यो प्रभुभोजकोमा आएका छौँ। उहाँ पवित्रतामा सर्वपवित्र परमेश्वर हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँको यो शरीर रोटी अनि रगत चाहिँ के अरे दाखरस हो, जसले यो खान्छ र पिउँछ उसमा जीवन छ भन्यो होइन, हामीले पढ्यौँ। त्यस कारण यो जीवन हामीलाई उहाँले दिनुभएको छ। अब यसमा चाहिँ हामीले सहभागिता जनाउनको निम्ति हप्तैपछि मण्डलीले यो राखिएको छ। किन राखेको छ भन्दा हामीले आफ्नो जीवनलाई पवित्र राख्नको लागि हुन्छ होइन। किनभने यही लिनको निम्ति 1 महिना 1 वर्ष राखिदिएको भए के हुन्थ्यो? मान्छेले हप्ताभरि पवित्र हुन्थेन, उसले के छलकपट त गरिहाल्थ्यो। किनभने मानिसको शरीर हो। हामीले यहाँ पुरानो नियममा हेर्दै गयो भने होइन, इजरायलीहरूले के विधि पाप गरेको भनेर मानिसको होइन, त्यतिखेर त शरीरमा थियो नि त होइन। आज हामीलाई आत्मिक रूपमा बनाउनु पर्छ। तर आज हामीले के त उनीहरूले देखावटी शरीरबाट पाप गर्थ्यो भने आज के भन्छ हामीले हृदयले पाप गर्छ होइन। हृदयले क्षणमा हामी पल पलमा हामीले पाप गरिरहेको हुन्छौँ। हामी रिसाउँछौँ तर मुखले बोल्दैनौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ अझ यो पाप चाहिँ मानिसबाट चाहिँ हट्नै सक्दैन रहेछ क्या कुनै हालतमा होइन। त्यस कारणले गर्दा अझ मानिस चाहिँ हामी आफ्नो जीवनलाई चाहिँ सकभर है पवित्रतामा राख्नुपर्छ होइन। हामीले चाहिँ आफ्नो जीवनलाई है पश्चाताप गर्दै, किनभने जसले जति पश्चाताप गर्छ होइन उसलाई परमेश्वरले मन पराउनुहुन्छ होइन। कति मान्छेले पाप गर्छ तर पश्चाताप गर्नै मान्दैन। त्यो एउटा पत्तो हेर्नु मलाई रोमीको किताबमा हुन्छ, पश्चाताप गर्ने भन्दा 2 अध्याय 4 पद। वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ, यो नजानिकन के तिमी उहाँका कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ। तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार तिमीले आफ्ना निम्ति क्रोध थुपारिरहेका छौ। क्रोध र परमेश्वरको धर्ममय न्यायको प्रकट हुने दिनका लागि है। अच्छा, हामी यस कारणले गर्दाखेरि हामी चाहिँ के भन्नुहुन्छ पश्चातापी बन्नुपर्छ। जति हामी पश्चातापी बन्छौँ हामीमा उति है निखारता आउँछ अरे क्या होइन। परमेश्वरको वचनले नै हामीलाई के हुन्छ शुद्ध बनाउँछ होइन। किनभने आज हामीले पश्चाताप गरेन भने के हुन्छ, हाम्रो हृदयलाई खुट्टाउन सक्नुहुने परमेश्वर हुँदैन है। त्यही हामी के गर्छौँ के बोल्छौँ, हामी राम्रैसँग बोले पनि हाम्रो हृदयलाई खुट्टाउन सक्ने परमेश्वर हुनुहुन्छ। त्यस कारण हामीले चाहिँ हर समय आफ्नो जीवनलाई चाहिँ पवित्रतामा राख्नुपर्छ है। मानिस हो हृदयले एर्मिया किताब 17:9 लेख्छ भने सबैभन्दा छली त हृदय हुन्छ अरे क्या मानिसको हृदय। यो कसले जान्न सक्छ र भन्छ, तर परमेश्वरले मात्रै जान्न सक्नुहुन्छ। यदि हामी हृदय सबैले जान्न सक्ने खुट्टाउन सक्ने त्यो पवित्र आत्मा हामी सबैलाई दिएको भए के हुन्थ्यो, भर्खर यहाँ भत्तल है हिँडिसक्छ होला, मण्डलीमा गयो पनि हुँदैन भन्थ्यो। तर परमेश्वर मात्रै हुनुहुन्छ। फलानाको बारेमा नराम्रो सोचिरहेको छ भनेर पनि के हुनुहुन्छ परमेश्वरले है क्षमा दिइरहनु। हामी चाहिँ पवित्रतामा हिँड्नुपर्छ। किनभने हामी चाहिँ के हुँदै हो, हामी चाहिँ आज ख्रिस्टको असल सिपाही हो क्या होइन। ख्रिस्टको सिपाही हो। हामी कसरी चल्नुपर्छ त अब है। यहाँ कतिमा लेखेको छ, दुःख उठाऊ तिमोथी किताब 2 अध्याय, तिमोथी किताब 2:3
त्यसकारण यसो ख्रीष्टको असल सिपाही चाहिँ दुःख उठाऊ। दुःख उठाऊ। यो हामी चाहिँ है दुःख उठाउने कुराहरू छ है। आज हामीले पुरानो नियममा हेऱ्यो भने दाउदको धेरै सुरवीरहरू थिए, धेरै सुरवीर सेनाहरू थिए। तर पनि 3 जना सेना यस्तो सेना थियो कि है त्यो सेनाले चाहिँ अचम्मको काम गरेको हुन्छ क्या है, एकदम प्रशंसनीयको काम गरेको हुन्छ त्यो 3 जना सेनाले। जो के कि त यो पद मलाई हेर्नु मन लाग्यो, त्यसै कति छ दोस्रो इतिहास त्यहाँ लेखिएको छ कि दाउदको सुरवीरहरू भनेर लेखिएको छ। शमूएलको किताबमा हो, शमूएलको दोस्रो शमूएलमा हो। अँ 23 अध्याय रहेछ है। दोस्रो शमूएल 23 अध्याय। दाउदले त यस्तो चाहना गरेको छ कि है, जो कि बेथलेहमलाई चाहिँ के गरेको छ, पुरा प्यालेस्टाइनले घेरेर राखेको छ, कब्जा गरिसकेको छ है। अनि कब्जा गरेको छ तर त्यसमा जान सक्ने आँट छैन है, किनभने पुरै सैनिकले के गरेको छ, त्यसलाई बेथलेहमलाई घेरेको छ। दाउदले त एउटा इच्छा राखेको छ क्या। 15 पद पढ्यो नि त। अनि दाउदले चाहना गरेर भने, अहो कसैले मलाई बेथलेहेमको इनारको पानी पिउन दिए ता, हजुर, जो मूल ढोकानेर छ। यो कुरा सुनेपछि त यहाँ त 16 पनि पढ्यो नि त। अनि ती 3 जना सुरवीरहरू फिलिस्तीहरूको छाउनीको बीचबाट छिरेर गए र मूल ढोकानेर भएको बेथलेहेमको इनारबाट पानी उगाए र त्यो लिएर दाउद कहाँ ल्याए। हजुर, तर उनले त्यसबाट पिउन मानेनन्। तर त्यो परमप्रभुलाई चढाए। त्यो परमप्रभुलाई चढाए हैन त। जिउँदो आमामा यस्तो काम गरेको छ यिनीहरूले हैन। यो 3 जना सेनाले चाहिँ के गर्छ, यहाँ एकजनाले चाहिँ भालाले उनेर है 800 जना मारेर, कसले 300 जना मारेर, एउटाले तरवारले नथाकिकन है धेरै मानिसहरूलाई मारे। तर तिनीहरूको नाम भन्दा पनि के हो अरे, यो 3 जनाको नाम चाहिँ बढी आएको छ है। आज हामी पनि यो मण्डली के हो, बेथलेहमको मण्डली, आज हामी यो ढोकाबाट छिरेको हुनुपर्छ नि। मूल ढोकाबाट छिरेर के गरेर पानी उगाएर ल्याएर, तर त्यो पानी दाउदले के अरे पिउन मानेन भन्छ है। त्यो सामान्य पानी थिएन है, त्यो पानी चाहिँ परमेश्वरको महिमा गर्ने खालको पानी थियो। अझ यो सेनाले यस्तो दुःख उठाएको छ नि त, आफ्नो ज्यानलाई है बाजीमा राखेर शत्रुहरूको माझमा गएर त्यो बेथलेहमको इनारबाट के गरेछ, पानी उगाएर लिएर आयो। अझ यो दुःख उनीहरूले उठाए है, परमेश्वरको महिमा गर्ने। अझ यसैको निम्ति हामीलाई के गरेको छ, परमेश्वरले हामीलाई चुन्नु भएको छ। त्यस कारण त हामीलाई दोस्रो तिमोथी 2:3 पदमा भने, तिमीहरू पनि असल ख्रीष्टका सिपाही चाहिँ के गर्नु रे, दुःख उठाउनु रे। दुःख कसरी उठाउनु त हामीले? कोदाली बोकेर गएर खने गर्ने हो, हेम्बर बोकेर लगाएर पुरा ढुङ्गा हान्नु भनेको होइन। दुःख यस्तो हो अरे कि है, कसैले तिमीलाई गाली गर्छ भने त्यो सही दिने अरे क्या है, त्यसको बदलामा गाली नदिने है। कसैले तिमीलाई एक झापड हान्छ भने अर्को खाला थापिदिने अरे क्या। त्यस्तो दुःख पो उठाउनु पर्छ होइन त। पत्रुसको किताबमा आउनुहोस्, पहिलो पत्रुसको किताबमा 2 अध्यायतिर हामीले त्यो कुरा पाउँछ है। ख्रीष्टले गाली खाएर गाली बोक्नु भएन रे होइन। त्यस्तै 2 अध्यायको 22-23 कतितिर छ। गाली खाएर सट्टामा गाली दिनु भएन। हजुर, धम्काउनु भएन। है अन्त अझ यस्तो पो त दुःख त। कति त मन हुन्छ नि, कसैले त है हामीलाई अलि नराम्रो शब्दले भन्नुपर्छ कि त्यसको 3-4वटा शब्द हामीले उल्टो फर्काइदिन्छ है। विश्वासी भन्छ हात पो हाल्नु भनेर मुखले गाली नगरे पनि मनले गाली गरेर होइन। हामी त सहनुपर्छ है। दुःख यही हो अरे क्या,
यही दुःख उठाउनु पऱ्यो हामीले चाहिँ है। किनभने ख्रिस्टले जुन पाइला है दुःख उठाएर हिँड्ने नि होइन, त्यसैको पाइलाको पछि पछि हामी हिँड्नेहरू नि त होइन, होइन त? कति पदमा ती 22 भयो 21 यसैका निम्ति बोलाएका के को लागि बोलाएका छ? दुःख उठाउनको निम्ति हामीलाई बोलाइएका छ। अनि किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर। पाइलाका पछि पछि कसरी हिँड्नुभयो त उहाँ? हामी पनि त्यसै तारेर हिँड्नु पर्यो है, पछि पछि त्यही रूपले हिँड्नु पर्यो। अनि हाम्रो लागि एउटा नमुना छोड्दै हाम्रो लागि एउटा नमुना छोड्दै धेरै तिमीलाई कसैले एउटा गालामा हान्दैन अर्को गाला पनि थप्देऊ है, कसैले थुप्रै उहाँले उपदेशको किताबहरू भने 5 अध्याय हामीले मत्ती किताब 5 अध्याय 6 अध्याय 7 अध्याय हेऱ्यौँ भने उपदेशका पहाडी उपदेश भन्छ होइन त्यसलाई 5, 6, 7लाई यहीमा उहाँले दिनुभएको कुराहरूद्वारा नै आज संसारको मानिसहरूले पुरा एउटा शब्द लेख्यो, वाह क्या भने यो त महान मान्छे रहेछ भने। तर प्रभु येशूको वचनहरूलाई चोरेर भने नि त होइन, महात्मा गान्धीले चोरेर भने है। आज उहाँ अब युरोपको ठुला ठुला कविहरूले पनि यही वचनलाई माध्यम बनाएर उनीहरूको नाम प्रख्यात भयो। त्यस कारणले गर्दा प्रभु येशूले भन्नुभएको नि त सबै कुरा है। यी नमुनाहरू चाहिँ हामीले के गर्नुपर्छ? फलोअप गर्नुपर्छ, उहाँको पछि पछि हिँड्नुपर्छ। त्यस कारण यो दुःख उठाउनुपर्छ। किनभने हामीलाई संसारमा त गाह्रो हुन्छ, मानिसौँ रिस उठिहाल्छ। कमिलालाई त यसो छोइदियो नि त कस्तो कमिला टोक्नलाई यस्तो गरेर हुन्छ होइन। किनभने सानो सानो किराहरूलाई त है कति रिस उठ्छ भने हामी त मानिसलाई त कति झन् है, कति हो। अब यस कारणले गर्दाखेरि चाहिँ हामी सहनुपर्छ है, दुःख उठाउनु। अझ परमेश्वरको राज्यको निम्ति है हामी चाहिँ दुःख उठाउनुपर्छ। आज हामी यो मेचको टेबलमा आएका छौँ है, कसरी 3 जनाले हेर्नु त बेथेलिमको इनारबाट पानी लिएर आयो। आज मूल ढोका छिरेर गयो है। आज यो पानी कहाँ पाउँदो रहेछ त? बेथेलिममा मूल ढोकाबाट छिरेर गयो नि त होइन। आज यो मण्डली बेथेलिम मण्डली हामी पनि यसरी आएका छौँ, यहाँ जीवनको पानी पाइन्छ। यस कारणले गर्दाखेरि यो परमेश्वर है, परमेश्वरलाई हामीले जुन परमेश्वरले राखिदिनु भएको छ यो टेबल, मेस टेबल जो कि है हामी यसका वरिपरि आएका छौँ, हामीले आफैले आफूलाई जाँचौँ। त्यही त पावलले भन्छ कि है तिमीले आफैले आफूलाई जाँच, मैले तिमीलाई जाँच्दैन भन्नु है। त्यस कारण हामी आज हामीले तपाईँलाई जाँच्ने होइन, आफूले आफूलाई जाँच्ने म कस्तो छु भने है। आफूले आफ्नो गल्ती भेट्यो भने हामीले पश्चाताप गर्नुपर्छ है, पश्चाताप गर्नुपर्छ। किनभने परमेश्वरले नि परमेश्वर पहिलो पत्रुस हामीले यहीँ 1 अध्यायको 15 पदमै लेखेको छ है, उहाँ पवित्रतामा सर्वपवित्र हुनुहुन्छ र क्या है, अलिअलि पवित्र पनि होइन। त्यस कारण त मोसाले कति चाहना गरे है, म तपाईँको एकचोटि हेर्छु तपाईँको अनुहार, तर पनि के हो र परमेश्वर एउटा दयालु हुनुभएको कारणले गर्दा उहाँले पछिको भाग मात्रै देखाउनु होइन, आफ्नो अनुहार देखाउनु। त्यस्तो महान त्यस्तो पहिलाको दासहरू थिएर पनि है उहाँले आफ्नो अनुहार देखाउनु। आज त हामी त यस्तो है यस्तो भाग्यशाली हाम्रो हौँ कि है, आज हामीले त ऐना जस्तो क्या उहाँलाई देख्न सक्छौँ हुन्छ नि, कति कोरिन्थी किताबले है। हामी यो त यस्तो खालको मानिसहरू हो क्या जो विश्वास गर्नेहरू, तर है हामीले मात्रै देख्न सक्छौँ भन्छ क्या है। आज ज्योतिको सन्तान बनाउनु भएको छैन हामी। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी पनि है जसरी दाउदका सुरवीरहरूले सेनाहरूले जुन दुःख उठाएका थिए, आज हामीले पनि है यस्तै दुःखहरू उठाउनुपर्छ मण्डलीको निम्ति है, परमेश्वरको राज्यको निम्ति। किनभने आफूले आफ्नो शरीरलाई संसारदेखि अलग गर्नु पनि कति गाह्रो हुन्छ है, कतिलाई कति चाहना हुन्छ संसारको कुराहरूदेखि, त्योबाट अलग हुनु पनि कति दुःख लाग्दो कुरो हो नि त होइन। यसमा पनि दुःख उठाउनु है। अनि कसैलाई कति मनदेखि गाली गर्नु मन लाग्छ, कुट्नु मन लाग्छ है, तर पनि यसलाई सहनु पनि के हो, दुःख उठाउनु। अनि यस्तै जति हामी दुःख उठाउँछौँ हामी चाहिँ पाप के गर्छौँ, यहीँ मैले होइन, हामी जति पाप गर्छौँ यो दुःख उठाउँछ अरे पाप छोड्दै जान्छौँ अरे क्या होइन। यो पत्रुसको किताबमा लेखेको छैन कतिमा
4 अध्यायको 1 पद। यसकारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले हजुर तिमीले पनि त्यही प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ। त्यसले पाप छोडेको छ है। कस्तो मिठो शब्द छ है। यसकारण गर्दाखेरि अझ यहाँ एकपट्टि एउटा यस्तो वचन पनि लेखेको छ कि 4 अध्यायको धर्मी जन त के हुन्छ अरे मुस्किलले बाँच्छ अरे भन्यो त। अधर्मी र 18 पद पढ्दिनु त 4 पद। मुस्किलले उम्कन्छ अनि भक्तिन र पापीको के ठेगाना? भक्तिन र पापीको त के ठेगाना? त्यसो हामीलाई धर्मीवाले बनाउनु भएको छ भने हामी त मुस्किलले उम्किन्छौँ र क्या। त्यस कारणले गर्दा हामी चाहिँ है आफूले आफूलाई जान्नुपर्छ। ममा के कमजोरी छ त, ममा कुन पापले मलाई सदैव है जेलिरहेको छ त। आज यसबाट अलग हुने कोसिस गर्नुपर्छ। यही हामीले अलग हुने कोसिस नै हामीले दुःख उठाउनुपर्छ है। त्यस कारणले गर्दाखेरि यी मत्ती किताब 5 अध्यायको 7 अध्यायको 14 पदमा लेखेको छ कि है हामीले साँघुरो बाटोबाट हिँडेर जाँदाखेरि चाहिँ है बहुत दुःख हुन्छ भनेर लेखेको छ। पढ्नु त। अब जीवनमा पुर्याउने ढोका चाहिँ के छ अरे? साँघुरो है। साँघुरो हुन्छ। अहिले साँघुरोबाट हिँड्दाखेरि है हामी एउटा फराकिलो बाटो हिँड्दा चाहिँ पुरा है जस्तै हिँड्छौँ है, पुरा सर्ट पनि हल्लाउँदै। तर साँघुरो बाटो हिँड्दाखेरि के हुन्छ, हामी होसियारी भएर हिँड्छ है। कति कपडामा त छुन्छ कि है, शरीरमा कति काट्छ कि चोटपट लाग्छ है, काफी जोगिएर हिँड्छौँ। आज हामी पनि ख्रिस्टीय जीवन लिएर हिँडेका छौँ। आज हामीले पनि है यसरी जोगिएर हिँड्नुपर्छ संसारको कुरादेखि लिएर। हामी पवित्रतामा हामी यसरी पवित्र आफ्नो जीवनलाई राख्दै जान्छौँ। त्यस कारणले गर्दाखेरि आज यो मेसको टेबल चाहिँ के छ? शत्रुहरूको माझमा राखिएको छ क्या। शैतान नै के हो त? शत्रु हो। हाम्रो शरीर नै के हो? शत्रु हो है। त्यस कारणले गर्दा हामी चाहिँ आज यसबाट बच्नको निम्ति है या मेसको टेबलमा सहभागिता जनाउनको निम्ति आफूले आफूलाई जाँच्नुपर्छ है। त्यही भएर कोरिन्थी किताबमा पावलले भने है आफूले आफूलाई जाँच। आउनु त क्या राधे समय भइसकेको छ है। थोरै हामी दिन्छौँ अनि राख्छ है त। 11 अध्यायको 26 देखि पढ्दै जानु त। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, हजुर तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर रगतको दोषी हुनेछ। हजुर तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। 29 पनि किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ है। परमेश्वरको महिमा भएका हौँ। हामीले पनि आफूले आफूलाई जाँचौँ है। आज यो सामान्य रोटी होइन, यो सामान्य दाखरस होइन। प्रभु येशूले भन्नुभयो है 6 अध्यायको 53 हामी पढ्यो होइन, यो चाहिँ स्वर्गबाट ओर्लिआएको उहाँको शरीर हुन्छ जो हाम्रो निम्ति तोडिएको है, जो हामीलाई संसारको पापबाट अलग गर्नको निम्ति उहाँले दाम दिएर छुटाउनको निम्ति के हो, उहाँले रगत बगाउनु भएको। त्यसरी आज हामीले यसमा सहभागिता जनाउँदैछौँ किनभने उहाँले नै भन्नुभयो जसले मेरो मासु र मेरो रगत पिउँदैन र खाँदैन त्यसमा जीवन छैन है। आज हामीले जीवन पाउनको निम्ति है हामीले अनन्तको जीवनमा हामीलाई प्रवेश उहाँले गराउनु भएको छ। किन यसमा हामी सहभागिता जनाउँदैछौँ, आफैले आफूलाई जाँचौँ। समय गयो, त्यस कारणले गर्दा म यतिमै राख्छु। ल सबैलाई जय मसी सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।